सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु तपाईहरुको माझमा। पुनः रेसियो एन्ड प्रपोर्सन च्याप्टरबाट यो विशेष गरी यहाँ दिएको प्रश्नहरू प्रपोर्सनसँग मात्र रिलेटेड भएको हुनाले तपाईहरुको परीक्षामा यो यस्ता खालका प्रपोर्सनका क्वेशनहरू लामा क्वेशनहरू आउने गर्छ। आउनुहोस्, आजको कक्षा सुरु हुनुभन्दा पहिला म भुवन राज सिंह यहाँहरूलाई स्वागत गर्छु भुवन सर युट्युब च्यानलमा। अब यहाँ विशेष गरी यस्तो खालको प्रपोर्सन यो हामीले के बुझ्नुपर्ने हुन्छ भने प्रपोर्सन भनेको के हो, प्रपोर्सन भन्नाले के बुझिन्छ यो कुरा हामीले बुझ्नै पर्ने हुन्छ। यो नबुझिकन हामीले चाहिँ यदि क्वेशन सल्भ गर्नतिर लाग्यो भने त्यो हाम्रो नलेज इन्कम्प्लिट हुन्छ। त्यसकारण प्रपोर्सन भनेको दुईटा रेसियोहरूलाई कम्पेयर गर्ने काम, दुईटा रेसियो मानौ A बाई B एउटा रेसियो, अर्को चाहिँ B बाई C पनि हुन सक्छ अथवा C बाई D पनि हुन्छ। त के बुझ्न सकियो भन्दाखेरि प्रपोर्सन भनेको चाहिँ कम्पेरिजन अफ टु रेसियोज अर मोर देन टु रेसियोज, दुई वा दुईभन्दा बढी रेसियोहरूलाई चाहिँ हामीले कम्पेयर गर्यौँ भने त्यस्तो खालको रेसियोजहरूलाई हामी विशेष गरी प्रपोर्सन भन्छौँ। र आउनुहोस्, अब प्रपोर्सन भन्नेबित्तिकै तपाईहरुले दुईटा कुरा बुझ्नुपर्ने हुन्छ, एउटा कन्टिन्युड प्रपोर्सन र अर्को चाहिँ प्रपोर्सन मात्र है। एउटा याद गर्नुपर्ने कुरा चाहिँ यदि तपाईहरुको प्रश्नमा चाहिँ प्रपोर्सन मात्र भन्यो भने सिम्पली तपाईले दुईटा रेसियोहरूलाई चाहिँ कम्पेयर गर्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। अब मानौ यहाँनिर A, B, C र D चाहिँ प्रपोर्सन भन्यो, A, B, C, D चाहिँ प्रपोर्सन हो भनेपछि अब यो सुरुको दुईटा नम्बरलाई एउटा रेसियो बनाइदिनुहोस् A बाई B, अनि दोस्रो दुईटा नम्बरलाई अर्को रेसियो बनाइदिनुहोस् C बाई D। यदि यसको पछाडि E र F पनि छ भने E र F लाई पनि हामी अर्को रेसियो बनाउन सक्छौं E बाई F। अब यी दुई वा दुईभन्दा बढी रेसियोहरूलाई कम्पेयर गर्नु नै के हो त प्रपोर्सन हो। त यसको बीचमा के राखिदिनुहोस्, इक्वल राखिदिनुहोस् है त। यो यसरी हामीले रिलेसन बनाउन सक्यौं। यदि A, B, C, D, E र F चाहिँ प्रपोर्सन हो भने रिलेसन के बन्यो भन्दाखेरि A बाई B सुरुको दुईटा नम्बरलाई एउटा रेसियो, त्यसपछिको दुईटा नम्बरलाई अर्को रेसियो, त्यसपछिको दुईटा नम्बरलाई अर्को रेसियो, र प्रत्येक रेसियोको बीचमा चाहिँ तपाईले इक्वल साइनबाट इन्डिकेसन गर्नुपर्ने हुन्छ। त यहाँनिर के कुरा बुझ्न सकिन्छ भन्दाखेरि प्रपोर्सन भन्नुबित्तिकै दुईवटा नम्बर या दुईवटा भन्दा बढी नम्बरहरूको चाहिँ कम्पेरिजन हो। यहाँ एउटा रेसियो भयो, यो अर्को रेसियो भयो, यो अर्को रेसियो भयो, दुई वा दुईभन्दा बढी रेसियोहरूलाई चाहिँ कम्पेयर गर्नु नै प्रपोर्सन हो। त यो भयो हाम्रो प्रपोर्सन मात्र है। अब यहाँनिर चाहिँ यो प्रपोर्सन मात्र होइन, किन होइन भन्दाखेरि चाहिँ अब फेरि तपाईले के बुझ्नु पर्ने हुन्छ भने एउटा प्रपोर्सन बुझ्नुपर्ने हुन्छ, अर्को चाहिँ कन्टिन्युड प्रपोर्सन बुझ्नुपर्ने हुन्छ। कन्टिन्युड प्रपोर्सन, अब कन्टिन्युड प्रपोर्सन चाहिँ के हो भन्दाखेरि कन्टिन्युड प्रपोर्सनमा चाहिँ डिनोमिनेटर पुनः रिपिट हुन्छ अर्को रेसियोमा। अब मानौ पहिलो रेसियो चाहिँ A बाई B भयो भने दोस्रो रेसियोमा चाहिँ यो तलपट्टिको डिनोमिनेटर यदि रिपिट भएर आउँछ भने B बाई C है, यो तलपट्टिको डिनोमिनेटर चाहिँ रिपिट भएर आयो भने चाहिँ हामी यसलाई के भन्छौं त कन्टिन्युड प्रपोर्सन भन्छौं। अब यो सिचुएसनमा A, B र C चाहिँ कन्टिन्युड प्रपोर्सन हो भन्ने बुझ्नु पर्यो। त्यसरी नै यदि A, B, C, D पनि छ भनेपछि अब यही C लाई चाहिँ हामीले फेरि के गरिदिनु पर्यो त रिपिट गरिदिनु पर्यो, C लाई पुनः रिपिट गरिदिनुहोस् अर्कोमा C बाई D भयो। त यहाँनिर के बुझ्यो भन्दाखेरि A, B, C र D चाहिँ के भयो त कन्टिन्युड प्रपोर्सन भयो। कन्टिन्युड भन्नुबित्तिकै के कुरा बुझ्नुपर्ने हुन्छ भने तलपट्टिको डिनोमिनेटर चाहिँ यो पहिलो रेसियोको फर्स्ट डिनोमिनेटर चाहिँ त्यो सेकेन्ड रेसियोको चाहिँ पहिलो न्युमेरेटर हुन्छ। त पहिलो न्युमेरेटर भयो। अब दोस्रो रेसियोको चाहिँ डिनोमिनेटर तेस्रो रेसियोको लागि चाहिँ के हुन्छ त न्युमेरेटर। अथवा तपाईहरुले के कुरा बुझ्नुस् भने यो B यहाँनिर रिपिट भयो, यहाँनिर यो C रिपिट भयो। त्यसकारण यदि यस्तो रिपिटेसनहरू भइराख्यो भने चाहिँ हामी त्यसलाई कन्टिन्युड प्रोपोर्सन भन्छौं। यसको बीचमा इक्वल साइन दिनुपर्ने हुन्छ। अब यति बुझिसकेपछि हामी यो प्रश्नतिर जान्छौं। यो प्रश्नमा यहाँनिर यो क्वेशन चाहिँ के को आधारमा तपाई आफैले विचार गर्नुहोस्, यो प्रोपोर्सन हो कि कन्टिन्युड प्रोपोर्सन हो है। A बाई B अनि फेरि यहाँ B बाई C, यो B त यहाँ रिपिट भएको छ, यदि यो B चाहिँ यहाँ रिपिट भएको छ भने यसलाई चाहिँ हामी के भन्यौ त कन्टिन्युड प्रोपोर्सन भन्यौ।
b/c। अब यो फेरि c चाहिँ यहाँनिर रिपिट भएको छ, c/d भयो। त्यसकारण यहाँनिर के भयो भन्दाखेरि a b c र d चाहिँ कन्टिन्युड प्रोपोर्सनहरु हुन् भने हामीलाई के प्रुभ गर्नु पर्यो त a³ + b³ + c³ / b³ + c³ + d³ अब हेर्नुस् है त, यहाँनिरको यो क्वेशन म पुनः तपाईहरुलाई दिइहाल्छु। प्रश्नको यो त्रुटिले गर्दाखेरि यहाँनिर प्रिन्ट नभएको हुनाले त्यो राइट साइडमा के छ भन्ने हामीले थाहा भएन। अब हामीलाई थाहा भइहाल्छ। यहाँ हेर्नुस्, सबैभन्दा हामी 1 नम्बरलाई गर्छौं पहिला। यो 1 नम्बरलाई यो यति यो हिन्ट्सबाट तपाई सुरु गर्नुस्। a/b = b/c = c/d है। यसलाई लास्टमा तपाईले कुनै एउटा भ्यारिएबलले चाहिँ सपोज गरिदिनुस्, सपोज। अब यति गरिसकेपछि हाम्रो के भयो भन्दाखेरि यदि यो कन्टिन्युड प्रोपोर्सन हो भने पछाडीबाट सुरु गर्नुस् है तपाई। यो कन्टिन्युड प्रोपोर्सन हो भने पछाडीबाट सुरु गर्नुस्। c = d के भयो, एउटा भ्याल्यु भयो है त। त्यसरी नै यो b भनेको चाहिँ कति भयो त, b = c के हो, c के हो। तर c को भ्यालु अलरेडी यहाँ आइसकेको छ। c भनेको कति हो त, d के हो। त्यसकारण यो c को ठाउँमा हामी यो d के लेख्छौं। d k * k भनेको dk² है त। बुझ्दै हुनुहुन्छ। अब त्यसरी नै a को तल कति छ हेर्नुस् त, b ले k लाई मल्टिप्लाई गर्नुस्, a = b के भयो। अब अलरेडी हामीले यो b को भ्यालु त निकालिसकेका छौं यहाँनिर dk²। त b को भ्यालु भनेको dk² * k गर्दाखेरि dk³ भयो है त। यसरी हामीले यहाँ के कुरा बुझ्न सक्छौं भने यदि सल्भिङको वेमा चाहिँ जब हामी यो क्वेशनलाई सल्भ गर्दै जान्छौं त्यो त्यतिबेला चाहिँ हामीले विशेष गरी के कुरा ध्यान दिनुपर्ने हुन्छ भने a को ठाउँमा चाहिँ dk³ लेख्नुपर्ने हुन्छ, b को ठाउँमा चाहिँ dk² लेख्नुपर्ने हुन्छ र c को ठाउँमा चाहिँ dk राख्ने। र यस च्याप्टरमा तपाईले फर्मुलाको प्रयोग गर्नुपर्ने छैन। फर्मुलाको प्रयोग नगरिकन नै तपाईहरुको आन्सर आइहाल्छ। सामान्यतः तपाई के बुझ्नुस् भने सबैभन्दा पहिला भ्यालु राख्नुस्। सबैभन्दा पहिला है यो सल्भ गर्नको लागि तपाईले यो कुरा याद गर्नुस्। सबैभन्दा पहिला चाहिँ भ्यालु राख्नुस्। सबैभन्दा पहिला चाहिँ तपाई के राख्नुस् त, भ्यालु राख्नुस्। भ्यालु राखिसकेपछि यदि ब्र्याकेट खोल्नुपर्ने अवस्था छ भने ब्र्याकेटलाई रिमुभ गरिदिनुस् है त। रिमुभ द ब्र्याकेट, ब्र्याकेटलाई रिमुभ गरिदिनुस्। यदि ब्र्याकेट रिमुभ गर्ने अवस्था छ भने, छैन भने त्यो पनि परेन। अनि त्यसपछि कमन लिदिनुस् है त, कमन। यदि यो तीनटै कन्सेप्ट भित्र हाम्रा क्वेशनहरु चाहिँ सल्भ हुन्छ। अब हामी यसको एलएचएस तिर गयौं। यसको एलएचएस मा के छ त हेर्नुस्, एलएचएस a³ + b³ + c³ / d³ + c³ + d³ छ है। अब हामी के कुरा बुझ्न सक्छौं भने मैले अघि नै तपाईहरुलाई के भने a = dk³ है त, dk³। अनि यो क्यूब भनेको त a को क्यूब हो। a भन्नुबित्तिकै dk³ हो भने यसलाई होल क्यूब दिनुस् प्लस b भनेको dk² हो, dk² हो। यो क्यूब भनेको b को भ्यालुलाई होल स्क्वायर दिनुहोस्, सरी होल क्यूब दिनुहोस् है त। त्यसरी नै c भनेको dk होल क्यूब दिनुहोस्। यसरी 2 वा 2 भन्दा बढी नम्बरहरु आयो भने हामीले ब्र्याकेटको प्रयोग गर्नै पर्ने हुन्छ। यसरी नै फेरि b भनेको कति हो त, b भनेको dk² होल क्यूब प्लस c भनेको dk होल क्यूब प्लस d को भ्यालु छैन, d³ नै लेख्यौं। अब यसलाई मैले अघि भने अनुसार हामीले पहिला चाहिँ के गर्ने त भन्दाखेरि भ्यालु पुट गर्ने भन्ने कुरा आयो है। त हामीले भ्यालु पुट गर्दियौ। त यदि भ्यालु पुट गरिसकेपछि भ्यालुलाई हामीले चाहिँ प्रतिस्थापन गरिसकेपछि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा मैले अघि नै यहाँ रुलमा के भने भन्दाखेरि तपाईहरुले ब्र्याकेट रिमुभ गर्नुपर्ने अवस्था छ भने ब्र्याकेट रिमुभ गर्नुस्। यहाँनिर यो ब्र्याकेट रिमुभ गर्नुपर्ने अवस्था आयो किन भन्दाखेरि यहाँनिर होल क्यूब छ नि त, यसको होल क्यूब छ है। अब यो d को
क्युब, यो क्युब चाहिँ कसको भन्दाखेरि डी को पनि हो, के को पनि हो है त डी को क्युब गर्दाखेरि यो डी क्युब के टु द पावर पावरलाई चाहिँ हामी जोड्दैनौँ है, पावर चाहिँ हामी मल्टिप्लाई गर्छौँ। 3 3 जा 9 भयो प्लस डी क्युब के टु द पावर 6 प्लस डी क्युब के क्युब भयो। यो जसरी गर्यो हामीले त्यही प्रक्रियालाई नै यहाँनिर रिपिट गर्नुपर्ने हुन्छ। यहाँनिर डी को पावर 1 छ, 1 3 जा 3 भयो, के टु द पावर कति भयो भन्दाखेरि 2 3 जा 6 भयो। त्यसरी नै डी को पावर यहाँ कति पनि छैन भने 1 सम्झिनुहोस्, 1 ले 3 लाई मल्टिप्लाई गर्दा डी को क्युब भयो, अनि के को पावर यहाँ पनि कति पनि छैन भने 1 सम्झिनुहोस्, 1 × 3 गर्दाखेरि 3 भयो। त्यही प्रोसेसलाई हामी रिपिट गर्यौँ तलपट्टि डी क्युब के टु द पावर 6 प्लस डी क्युब के क्युब प्लस डी क्युब। अब यति गरिसकेपछि हामी के मैले अघि के भने भन्दाखेरि कमन लिनुहोस् भने है त। कमन हेर्नुहोस् त डी क्युब डी क्युब डी क्युब, सो त डी क्युब आयो कमन, डी क्युब कमन आयो। अरु के टु द पावर 9 के टु द पावर 6 के टु द पावर 3 सबैभन्दा सानो नम्बर चाहिँ हाम्रो कमन हुन्छ। 2 र 4 मा कति कमन भन्नु भने 2 कमन हो है। के टु द पावर 3 के क्युब हाम्रो कमन आयो। अब रह्यो कति भन्नुहुन्छ भने डी क्युब गइसकेको छ। अब यो के टु द पावर 9 र यहाँ के टु द पावर 9 बाट के क्युब कमन लिनु भनेको चाहिँ के हो भने तपाई के बुझ्नुस् भने एउटा रुखमा चाहिँ 9 वटा चरा छ भने 3 टा चरा चाहिँ उडेर गयो, कतिवटा चरा रह्यो 6 वटा चरा रह्यो नि त। त्यसकारण यसलाई हामी के टु द पावर 6 लेख्छौं। रह्यो कतिवटा 6 वटा रह्यो। अब यहाँ डी क्युब 3 टा थियो, 3 टा चरा उडेर गयो। अब यहाँनिर हेर्नुहोस् त 6 वटा चरा थिए, 6 वटा चरा मध्येमा 3 टा चरा उडेर गयो भने कतिवटा चरा रह्यो त 3 टा चरा रह्यो। प्लस यहाँ कति पनि रहेन नि त हैन, कति पनि रहेन भने यसलाई 1 लेखिदिन्छौँ है त हामी, 0 चिन्ह लेख्नुस् त फेरि। अब यसरी नै फेरि यहाँ तलपट्टि पनि हामी कमन कति लियौँ त, यहाँ पनि डी क्युब छ, यहाँ पनि डी क्युब छ, यहाँ पनि डी क्युब छ, डी क्युब कमन आयो। र यो बाँकी रहेको यहाँनिर के छ, यहाँ पनि के छ, तर यहाँ के छैन नभएकोले हामीले कमन लिन सकेनौँ। केबाट के टु द पावर 6 प्लस के क्युब प्लस 1 रह्यो। यो र यो पुरै मिलेको छ, काट्यो। डी क्युब पनि काट्यो। कति रह्यो त भन्दाखेरि के क्युब रह्यो है त। त्यसकारण यो चाहिँ हाम्रो आरएचएस कति हुन्छ भन्दाखेरि आरएचएस चाहिँ ए बाई डी हुन्छ। आरएचएस चाहिँ हाम्रो ए बाई डी हुन्छ। अब यहाँनिर आरएचएस गर्नुहोस्, आरएचएस इक्वल्स टु ए बाई डी। ए भनेको डी के क्युब हो र डी भनेको डी नै हो, डी डी काट्यो, के रह्यो के क्युब रह्यो। देयरफोर यसलाई के लेखिदिनुहोस्, एलएचएस इक्वल्स टु आरएचएस प्रुभड। यसरी हामी प्रपोर्सनलसँग सम्बन्धित लङ क्वेसनहरू गर्न सक्छौँ। यसका यो लङ क्वेसन मात्र होइन, छोटा टाइपका प्रश्नहरू पनि आउँछन् तपाईहरुकोमा। अब म्याथ गाह्रो लाग्छ भनेर चाहिँ तपाईँ बस्नुभयो भने सधैँ म्याथ गाह्रो नै लाग्ने हो। तर तपाईले चाहिँ मलाई म्याथ गाह्रो लाग्छ म यसलाई सिकिराख्छु भन्नेतिर लाग्नुभयो भने यो राम्रो भइहाल्छ। र अब हामी दोस्रो क्वेसनतिर जान चाहन्छौँ। दोस्रो क्वेसनमा सीधा सीधी हेर्नुहोस् तपाईले a/b, यो इस टू भनेको बाई हो है त, a/b भनेको a बाई b। यहाँ चारटा यो जुन थोप्लाहरू छ नि, यो चारटा थोप्ला भनेको चाहिँ इक्वल सम्झिनुहोस् है, इक्वल सम्झिनुहोस्। a बाई b इक्वल्स टु c बाई d इक्वल्स टु e बाई f भनेपछि यो कन्टिन्युड हो कि कन्टिन्युड होइन, यो सिम्पल प्रपोर्सन हो कि कन्टिन्युड प्रपोर्सन हो, तपाईँ आफै विचार गर्नुहोस्। मैले अघि नै भनिसकेको छु, एकछिन तपाईले आफ्नो दिमागलाई पनि प्रयोग गर्नुहोस्। ल गरिसक्नुभयो होला। अब सरसर्ती हामी के गर्छौँ भन्दाखेरि a बाई b इक्वल्स टु c बाई d इक्वल्स टु e बाई f गऱ्यौँ। लास्ट टाइम हामीले के गऱ्यौँ त, के सपोज गऱ्यौँ। यसरी नै के सपोज गरिसकेपछि अब हामी फेरि यो त कन्टिन्युड नभएको कारणले तपाईँ पछाडिबाट सुरु गर्नुहोस् या अगाडिबाट सुरु गर्नुहोस्, त्यसको कुनै मतलब छैन है त। e बाट सुरु गरे पनि भयो। अब e इक्वल्स टु कति भयो त, त्यसो भए
E equals to Fk, त्यसरी नै C equals to Dk र A equals to Bk। अब तपाईले के कुरा याद गर्नुपर्ने हुन्छ भने A को भ्यालु चाहिँ B के राख्ने हो, C को भ्यालु चाहिँ D के राख्ने हो, E को भ्यालु चाहिँ F के राख्ने हो, बाकीहरुको चाहिँ भ्यालु नै छैन, त्यसकारण तिनीहरु चाहिँ जस्ताको त्यस्तै नै हुन्छ। अब यहाँ रुट हेरेर चाहिँ तपाईलाई अलि तर्सिनु भयो होला हैन, त रुट हेरेर नतर्सिनुस्, यो केही पनि छैन, यो सिम्पल सल्भिङ हो है त। अब रुट छ भने दुईटाबाट एउटा निस्किने कुरा मात्र हो, त्यसकारण हेरेर क्वेशन हेरेर नतर्सिनु होला। LHS equals to root A plus C plus E B plus D plus F। अब यहाँ के देखियो भन्दाखेरि A भनेको चाहिँ कति हो त भन्दाखेरि A भनेको त PK हो, BK प्लस C भनेको DK र E भनेको चाहिँ FK। अब B, D र F को भ्यालु छ त यहाँ निर हेर्नुस् त, A, C र E को मात्र भ्यालु छ, B, D र F को त छैन, त्यसकारण यसलाई B plus D plus F नै लेखिदिनुस्। अब के गर्दिनुस् भन्दाखेरि यहाँबाट त कमन आउने कुरा भएन, यहाँबाट त कमन आउँछ नि त, कति कमन आउँछ विचार गर्नुस् त, के कमन आयो, के रह्यो अब B plus D plus F रह्यो, यहाँ निर पनि कति रह्यो D plus D plus F रह्यो। अब यति गरेपछि हामी के कुरा बुझ्न सक्छौं भन्दाखेरि रुट भनेको चाहिँ दुईटाबाट एउटा झिक्ने है त, B plus D plus F, B plus D plus F दुईटा भयो नि त, दुईटाबाट एउटा निस्क्यो, B plus D plus F निस्क्यो है त। अब के चाहिँ निस्केन त, के चाहिँ दुईटा छैन, एउटा मात्र छ, त्यसकारण रुट के मात्र लेख्दिनुस्, सक्यो है, यही निर सक्यो। अब यसरी नै हामी RHS लाई गर्यौं भने के पाउँछौं भन्दाखेरि RHS लाई चाहिँ रुट AB प्लस रुट CD प्लस रुट EF यति गर्नु भने। अब यो हाम्रो प्रश्न भयो, यो प्रश्नमा सबैभन्दा पहिलो काम के हो भन्दाखेरि सबैभन्दा पहिलो काम चाहिँ नघबराइकन नहिचकिचाइकन एकदम आनन्द फिल गर्नुहोस्। म्याथ गर्दाखेरि तपाईले आफूलाई कम्फर्ट फिल गर्न सक्नुपर्छ। कम्फर्ट फिल गरेर चाहिँ दिमागका भारहरू जति सबै बिर्सिदिनुहोस् अनि भार बिर्सेर सोच्नुहोस् कि तपाई चाहिँ एउटा इंग्लिश मुभी हेर्दै हुनुहुन्छ, नेपाली मुभी हेर्दै बानी थियो, इंग्लिश मुभी हेर्दै हुनुहुन्छ, केही बुझ्नु त हुन्न, तर पनि हेर्दा हेर्दा आज पनि हेर्नुको भोलि पनि हेर्नुको गर्दा गर्दा धेरै कुराहरू चाहिँ अनुमानको भरमा चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ है त। अब रुट A भनेको कति हो यहाँ हेर्नुस् है, A, C र E को भ्यालु राख्ने। A भनेको BK हो इन्टु B, अब प्लस C भनेको DK हो, D को भ्यालु छैन D, प्लस E को भ्यालु भनेको FK हो इन्टु F। अब मैले अघि नै तपाईलाई भनिसके यो स्क्वायर रुट भएको कारणले यो स्क्वायर रुट हो भने दुईटाबाट एउटा निस्किने हो, यो क्यूब रुट हो भने चाहिँ तीनटाबाट एउटा निस्किन्छ। अब यो र यो दुईटा भइहाल्यो नि त हैन, B रुट के निकाल्दिनुस्, झिक्दिनुस्, यो कुरा मिल्यो हुनेहरु गयो है, प्लस अब यो D र D बाट पनि दुईटा मिल्यो, एउटा झिक्दिनुस्, D रुट के, यो के चाहिँ के भयो त, के को साथी भएन, के साथी भएन, के घरमै बस्छु है। अब प्लस F र F दुईटा भयो, एउटा F झिक्दिनुस्, रुट के, F को साथी भयो, F घरतिर गयो, के को चाहिँ साथी भएन, घरमै बस्छु है त। अब यहाँदेखि हामी के कुरा कमन लिन सक्छौं भन्दाखेरि रुट के है, रुट के चाहिँ हामी के लिदियौ त, कमन लिदियौ। अब रिमेनिङलाई यो एउटा ब्र्याकेटमा लेख्नु पर्ने हुन्छ, चाहे त्यो ब्र्याकेट अगाडि लेख्नुहोस् या पछाडि लेख्नुहोस्, त्यससँग मतलब हुँदैन। मल्टिप्लाईमा चाहिँ 2 into 3 भने पनि 6 नै हुन्छ, 3 into 2 भने पनि 6 नै हुन्छ, जताबाट मल्टिप्लाई गरे पनि नम्बरलाई कुरा एउटै हुन्छ है त, B plus D plus F। यहाँबाट हामीले के देख्यौं भन्दाखेरि B plus D plus F रुट के, B plus D plus F रुट के, यो एउटै भ्यालु आयो, त्यसकारण यसलाई हामी therefore LHS equals to RHS रुट लेख्यौं है त। यसरी नै तपाईहरुले
यो क्वेसन पनि गर्न सक्नुहुन्छ। PQ र R चाहिँ कन्टिन्युड प्रपोर्सन हो। यदि PQR चाहिँ कन्टिन्युड प्रपोर्सन हो भने सम्बन्ध कस्तो बन्यो है, रिलेसन कस्तो बन्यो भन्दाखेरि P/Q पहिलो रेसियो बन्यो। अब दोस्रो रेसियो भन्दा त Q त फेरि रिपिट हुने भयो नि त, Q/R गरिदिनुहोस्। यहाँनिर के भन्यो, के भन्छ त P/Q = Q/R, लास्टमा के सपोज गरिदिनु पर्ने भयो तपाईँ। र यसरी नै तपाईले यो प्रश्न गर्नुहोस्। यो प्रश्न गरेर यदि तपाईले एन्सर पाउनु भएन भने कमेन्टमा पनि पोस्टिङ गर्नुहोला। कमेन्टमा पोस्ट गरेर लेख्नुहोस्। यदि राइट आन्सर आयो भने पनि लेख्नुहोस्। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म लाइक सब्स्क्राइब गर्नुभएको छैन भने कृपया लाइक सब्स्क्राइब गर्नुहोस्। किनभने आगामी दिनमा चाहिँ हामी फेरि कक्षा 9 सँग कक्षा 9, 10 र 8 का परीक्षाहरू केही चाँडै नै सुरु हुन गइरहेको छ। बिर्तामोड नगरपालिकामा चाहिँ वैशाख 5 गतेबाट चाहिँ कक्षा 8 का परीक्षाहरू सुरु हुने हुँदा हामी सोही अनुसारको यहाँ तयारीमा जुटेका छौँ। कक्षा 9 का पनि परीक्षाहरू वैशाख लाग्नु बित्तिकै चाहिँ परीक्षाहरू हुने हुँदा हामी त्यही हिसाबले तयारीमा गरिरहेका छौँ र 10 को पनि। र आगामी दिनहरूमा यस्तै महत्त्वपूर्ण प्रश्नहरू फेरि लिएर आउने नै छु। बाचा गर्दै तपाईहरुबाट बिदा मागे। हस्।